नमस्कार साथीहरू सम्पूर्णमा सर्वप्रथम त म बालाराम गिरीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु यस मेरो युट्युब च्यानल बिजी ओल्ड युट्युब च्यानलमा। र मेरो आज प्रस्तुतिकरणको विषय छ सकारात्मक सोच, पोजिटिभ थिङ्किङ सम्बन्धी। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछु। यो मेरो पहिलो प्रेजेन्टेसन हो। म यसरी नै आउने दिनहरूमा तपाईँहरूको माया र तपाईँहरूले सपोर्ट गर्नुभयो भने नयाँ नयाँ विषयवस्तुमा सकारात्मक सोच सम्बन्धी अथवा प्रेजेन्टेसनहरू, बायोग्राफीहरू ल्याउने एउटा मेरो विचार छ। तपाईँहरूको माया र सपोर्टको अपेक्षा राख्दछु। विदाउट डिले अर टाइम, नाउ लेट्स बिगिन अबाउट प्रेजेन्टेसन। सकारात्मक सोच। म सर्वप्रथम यस प्रेजेन्टेसनमा तपाईँहरूलाई हार्टली वेलकम टु अल अफ यु रेस्पेक्टिभ लेडिज एन्ड जेन्टलम्यान। र तपाईँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु र एउटा आग्रह के छ भने सम्पूर्णले मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र आजको प्रेजेन्टेसनको मेरो आउटलाइन यस किसिमको छ। एम, हरेक हामी सबैको जनालाई एउटा के कुरा थाहा छ भने हामी जे गर्छौँ त्यो उद्देश्य बिनाको जीवन के त साँच्चीकै एउटा अर्थविहीन हुन्छ। कुनै पनि कुराहरूलाई अर्थपूर्ण राख्नको लागि एमको आवश्यकता पर्छ। त्यस्तै मेरो यो प्रेजेन्टेसनमा पनि आउटलाइन अफ प्रेजेन्टेसनमा फर्स्टमा एम राखेको छु, सेकेन्ड पार्टमा इन्ट्रोडक्सन पार्ट छ, त्यस्तै वाट हेपन एराउन्ड अस, हाम्रो वरिपरि चाहिँ के भइरहेको छ त एउटा सकारात्मक सोचको सम्बन्धमा भन्ने विषय यसमा इन्क्लुड गरिएको छ। त्यस्तै हाउ थिङ्क आफ्टर देन, कसरी चाहिँ सोच्छौँ अब यसपछि चाहिँ अब यो प्रेजेन्टेसनको एमले हामीलाई कतिको असर गर्छ भन्ने एउटा मेरो अपेक्षा र तपाईँहरूले कसरी मनन गर्नुहुन्छ, कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा पनि छ। अनि कोटेसन एबाउट पोजिटिभिटीको सम्बन्धमा कोटेसनहरू के कस्ता छन्, अब दुई चारवटा कोटेसनहरू हामीसँग लाखौँ लाख कोटेसनहरू छन्, भनाइहरू छन्, त्यसमा चाहिँ दुई चारवटा भनाइहरू राख्ने जमर्को गरेको छु र कन्क्लुजन र रिकमेन्डेसन छोटो छ र मिठो बनाउने प्रयास गरिराखेको छु। पहिलो जाउँ एम। Aim of this presentation is to deliver some knowledge about positive thinking and how to apply it on our life. यो आजको प्रेजेन्टेसनको चाहिँ उद्देश्य के हो भने सकारात्मक सोच सम्बन्धी भएको ममा भएको ज्ञान तपाईँहरूमा बाँड्नु र यसलाई सकारात्मक सोचलाई चाहिँ हामी हाम्रो जीवनमा कसरी अवलम्बन गर्न सकिन्छ भन्ने एउटा पोजिटिभ थिङ्क पोजिटिभ भन्ने एउटा फोटो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी यो प्रकारको चाहिँ प्रभाव तपाईँहरूमा जाओस् भन्ने चाहन्छु। र हामी इन्ट्रोडक्सनको कुरा गर्छौँ। इन्ट्रोडक्सनमा पोजिटिभ थिङ्किङ इज द प्र्याक्टिस अफ फोकसिङ अन द गुड इन एनी गिभन सिचुएसन। भनाइको मतलब चाहिँ जस्तै यहाँ फोटोमा देख्नुहुन्छ आई कान्ट डु इटलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ एज अ पोजिटिभ थिङ्कमा चाहिँ आई क्यान डु इट, म सक्छु, म गर्छु भन्ने किसिमले चाहिँ हामीले यसलाई हेर्न सकिन्छ। सकारात्मक सोचमा भनेकै वास्तवमा के हो भने हरेक कुराहरूलाई सकारात्मक वेबाट, राम्रो दृष्टिकोणबाट हेर्ने एउटा वातावरण हो। म तपाईँहरूलाई एउटा राम्रो एउटा कथा जस्तो भनौँ, एउटा स्टोरी हो तर वास्तविकता छ त्यसमा, त्यो तपाईँहरूको माझमा राख्न चाहन्छु। एउटा सानो परिवार थियो जसमा एउटा छोरा, एउटा श्रीमान र एउटा श्रीमती, तीनजनाको परिवार हुनुहुन्थ्यो। एकजना श्रीमानले प्राइभेटमा जब गरेर तीनजनालाई पाल्नुपर्ने अनि प्राइभेटमा जागिर गर्दाको पीडा हामीलाई थाहा नै छ, अब धेरैले भोगेका पनि छौँ। उहाँ एकदमै बिजी हुने, छोराले चाहिँ आफ्नो बुवासँग खेल्न चाहँदो रहेछ तर पनि उहाँ बुवासँग टाइम नभएका कारणले गर्दा उहाँले चाहिँ सधैँ टार्ने। छोरालाई कसरी हुन्छ, टार्दा एक दिन चाहिँ अति भइसकेपछि के भएछ भने अब हामीले टु मच अफ एभ्रिथिङ इज ब्याड भने जस्तै उहाँलाई चाहिँ धेरै गरेर चाहिँ एकदम ब्याड हुन्छ भन्ने लागेर चाहिँ के सोच्नुभयो भने छोरालाई, बाबु तिमी चाहिँ एउटा यो होमवर्क दिन्छु म तिमीलाई, त्यो गर अनि त्यसपछि चाहिँ म चाहिँ तिमीसँग आज टाइम स्पेन्ड गर्छु भनेर चाहिँ बुवाले बाचा गर्नुभएछ। होमवर्क कस्तो थियो भने अचम्म लाग्छ, अचम्म लाग्दो पनि छ, तपाईँलाई नि लाग्छ, मलाई पनि लाग्छ। होमवर्क चाहिँ एउटा न्युज पेपरलाई लिएर 100औं टुक्रा पार्नुभएछ उहाँले र बाबु यसलाई जोड तिमी अनि त्यसपछि मसँग खेल्न पाउँछौ भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभएछ। त्यसै बमोजिम चाहिँ छोराले के गरेछ भने एकैछिनमा लगभग विदिन 1 मिनटमा चाहिँ त्यो सकेछ, त्यो जोडेर सकेछ। बुबा चाहिँ दङ्ग पर्नुभएछ। बुबाले के सोच्नु भएको थियो भने यो बाबुले चाहिँ जोड्नै सक्दैन,
यसले जोड्नै सक्दैन, त्यसपछि आज योसँग खेल्नु पर्दैन, यसरी नै तार्नुपर्छ भन्ने चाहिँ बुबाको सोचमा भएको। तर छोराले चाहिँ एकैछिनमा जोडेर सकेपछि उहाँ चाहिँ अचम्म पर्नुभयो। त्यसपछि बुबालाई एकदमै क्युरियोसिटी जाग्यो, छोराले कसरी यो गर्न सफल भयो भनेर बुबाले आफ्नो छोरालाई, सानो बाबुलाई सोध्नुभयो, बाबु तिमी कसरी यसरी सफल भयो यो काम गर्नको लागि भन्नुभयो। त्यसपछि छोराले भन्यो, बाबा तपाईँले अगाडिको साना अक्षरहरूलाई देखेर 100औं टुक्रा पार्नुभयो होला, मैले चाहिँ एउटा पछाडिपट्टिको एउटा फोटो जसमा चाहिँ के थियो त, अर्कोपट्टि चाहिँ फोटो थियो, फोटोलाई हेरेर चाहिँ उसले बच्चाको फोटोलाई हेरेर चाहिँ के गरेछ, जोडेछ। भनेपछि वास्तवमा हाम्रो जीवनमा दुईवटा बाटोहरू हुन्छ, दुईवटा वेहरू हुन्छ, एउटा सकारात्मक सोच र एउटा नकारात्मक। हुन त सबै कुराहरूको सकारात्मक र नकारात्मक प्रभावहरू पनि हुन्छन्, त्यसैले हामीले ग्रहण केलाई गर्ने भन्ने कुरा ठुलो कुरा हो। र यसरी नै हामी सकारात्मक बाटोबाट अगाडि बढ्न सक्यौँ र सकारात्मक दृष्टिकोणले हेर्न सक्यौँ भने हामी हरेक कामलाई चाहिँ सहज गराउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसरी हामी व्हाट ह्यापन एराउन्ड अस भनेपछि हाम्रो वरिपरि के भइरहेछ भन्ने कुराहरू अब हामी सबैलाई थाहा छ। यहाँ ल्याक अफ पोजिटिभ थिङ्क, सकारात्मक सोचको चाहिँ अभाव छ। यहाँ रेट अफ सुसाइड केस आर इन्क्रिजिङ डे बाई डे। अहिले लकडाउन, अब लकडाउनकै कुरा गरौँ, लकडाउनमा करिब 120-22 दिनको डेटा हेर्दाखेरि नेपालको कन्टेक्स्टमा 2200+ मानिसहरूले चाहिँ सुसाइड गर्नुभएको छ भनेपछि वास्तवमा हाम्रो अवस्था के छ, दिन प्रतिदिन मनोरोग, यो त अहिले विश्वकै चुनौतीको रूपमा भइरहेको छ। यो हामी सकारात्मक सोचको अभावका कारणले चाहिँ यस्ता यस्ता घटनाहरू घट्छ जसले चाहिँ आफ्नो यस्तो सुन्दर र अमूल्य जीवनलाई चाहिँ बीच बाटोमै भनौँ, या यो एकदम वास्तवमा जीवन एउटा टु सर्ट छ तर पनि बीच बाटोमै आत्तिएर मात्तिएर अथवा कुनै पनि किसिमले नसामा अथवा कुनै प्रेसरले गर्दा चाहिँ उहाँहरू आफ्नो जीवनलाई चाहिँ फेरि पनि हटाउन चाहनुहुन्छ। त्यस्तै ल्याक अफ क्रिएटिभिटी एउटा सृजनात्मक कलाहरूको चाहिँ यहाँ कम छ। हामी चाहिँ अहिले टु मच टाइम चाहिँ हामी मोबाइलमा स्पेन्ड गर्छौँ। क्रिएटिभिटी जस्तै हामी चाहिँ फुटबलहरू खेल्न सक्छौँ, भलिबलहरू खेल्न सक्छौँ, गीतहरू गाउन सक्छौँ, गिटारहरू बजाउन सक्छौँ, तर पनि हामी त्यो गर्न नसकेको अवस्था छ। ल्याक अफ ह्युम्यानिटी, तपाईँ हामी सबैलाई थाहा छ अहिले मानवताको एउटा, हामी एज एन ह्युमन बिङ पहिले चाहिँ हामी ह्युमन हिँड्न सिक्नुपर्ने अवस्थामा चाहिँ हामी मानवतालाई पिटाइरहेको, मानवतालाई नै अँगाल्न नसकेको, एकले अर्कालाई सहयोग गर्ने कुरा, एकले अर्कालाई सम्मान गर्ने कुरा, एकले अर्कालाई सपोर्ट गर्ने कुराहरू हामीमा धेरै अभाव भइरहेको छ अहिलेको केसहरू हेर्दा। र ल्याक अफ प्यासन, धैर्यता, एउटा हिन्दीमा जुनून भन्छ, एउटा गर्छु भन्ने धारणा, विल पावर, एउटा यस्ता किसिमका ल्याक अफहरू छ। ल्याक अफ सस्टेनेबिलिटी भनेको अब दिगो र गुणस्तर किसिमको कुनै पनि कुराहरूको चाहिँ स्थिरता चाहिँ हामीमा आएको छैन। आज हाम्रो देशको कुरा गर्दा अहिले अन्डर डेभलपिङ, विकसित हुँदैछ भर्खर, दिन प्रतिदिन समय परिवर्तनशील छ। सायद कुनै दिन यो देश पनि विकास हुन्छ। हामी सकारात्मक सोचबाट अगाडि हेरौँ भने यहाँ हाम्रो पोलिटिकल अनस्टेबिलिटी कुराहरू, सामाजिक राजनैतिक यस्ता जो जातीय भेदभाव, हरेक कुराको डिस्क्रिमिनेसनहरू यहाँ अनि हुने खाने र गरी खाने वर्गबीचको ठुलो खाडलहरू दिन प्रतिदिन बढ्दै गएको छ। यसमा चाहिँ हामी सकारात्मक सोचबाट आफूले गर्न सक्ने ठाउँमा, आफूले गर्न सक्ने समयमा, आफूले गर्न सक्ने व्यक्तिहरूमा, समाजहरूमा एउटा सकारात्मक सन्देशलाई प्रवाह गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। र त्यस्तै हाउ थिङ्क आफ्टर देन, अब यो प्रेजेन्टेसन पछि चाहिँ टोटल्ली तपाईँहरूले चाहिँ कसरी सोच्नुहुन्छ भन्ने मेरो एउटा अपेक्षा पनि हो। एभ्री एक्सपर्ट वाज ओन्स अ बिगिनर, सो ड्रिम बिग एन्ड स्टार्ट राइट नाउ भनेको छ। म एउटा कोटेसनबाट तपाईँहरूलाई भन्न चाहन्छु, सबै सफल मानिसहरू एउटा सुरुमा चाहिँ सुरुवाती बिगिनर नै हुन्छ र उनीहरूको ड्रिम, सपना ठुलोको कारणले गर्दा तपाईँ हामीलाई उदाहरणमा लिन सक्छौँ। चाइनाको ज्याकमा एलिबाबाको फाउन्डेसन, उहाँ चाहिँ कति पटक असफल भएर एउटा असफलता नै सफलताको के हो त सिडी हो भनेर हामीले हिजोदेखि सिक्दै आएको कुराहरूलाई आफ्नो जीवनमा औलाउने कुरा। एभ्री एक्सपर्ट वाज वन्स अ बिगिनर, सो ड्रिम बिग एन्ड स्टार्ट राइट नाउ भन्न चाहन्छु। अनि एभ्री डे इज अ न्यू बिगिनिङ, टेक अ डिप ब्रेथ, स्माइल एन्ड स्टार्ट एगेन भनाइको मतलब तपाईँहरू बुझ्नुहुन्छ। एभ्री डे हाम्रो चाहिँ नयाँ दिन हो, नयाँ दिन, नयाँ अवसर, नयाँ च्यालेन्ज, हरेक कुरा जहाँ अपर्च्युनिटी छ
जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी छ भन्ने हिसाबले एउटा गहिरो सास, स्माइल एन्ड स्टार्ट अगेन भन्ने जस्ता छन्। र द पोजिटिभ थिङ्कर सिज द इन्भिजिबल, फिल्स द इन्टेन्जिबल एन्ड एचिभ्स द इम्पोसिबल इन्टु पोसिबल भन्न खोजे हो। यो भनाइको मतलब एउटा पोजिटिभ थिङ्करले चाहिँ कसरी हेर्न सक्छ भने एउटा नदेखिएको, एउटा महसुस गर्न पनि नसकिएको गाह्रो कुरा के त इम्पोसिबल शब्द भन्नेलाई नै के त एउटा भनाइ छ नि, इम्पोसिबल भन्ने शब्दले नै आई एम पोसिबल भनिरहेको हुन्छ। हेर्नुहोस् तपाईँ एकचोटि राम्रोसँग हेर्नुहोस्, इम्पोसिबल भन्ने शब्दलाई आई एम पोसिबल यस्तो भनाइ हुन्छ भने, यस्तो भन्न सक्छ आफैले भने हामी चाहिँ किन चाहिँ नेगेटिभ वेबाट हामी हेर्ने, हामी चाहिँ किन पछाडि हट्ने, हामी गर्न सक्छौँ, हामीसँग क्यापेसिटी छ, हामीसँग नलेज छ, हामीसँग अपर्च्युनिटीहरू छ भने हामी चाहिँ किन पछि हट्ने, हामी चाहिँ सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ, दुःख गर्नुपर्छ। यो वास्तवमा हार्डवर्क नै एउटा कन्फिडेन्ट, एउटा सक्सेसको एउटा सूत्र हो। एउटा हार्डवर्क सबैले पाउनु छ भन्ने छैन, तर सबै मान्छे सफल हुन्छ भन्ने छैन। तर एउटा भनाइ छ सबै सफल मानिसहरू सुखी हुँदैनन्, तर सबै सुखी र खुसी मानिसहरू चाहिँ के त सफल मानिन्छन् भने जस्तै तपाईहरु पनि यसलाई अवलम्बन गर्न सक्नुहुन्छ। यस्तै यहाँ छ कोटेसन अफ पोजिटिभिटी। पोजिटिभिटीको बारेमा अब कोटेसनहरू मैले 2-4 वटा राखेको छु। यहाँ बीचमा एउटा देख्नुहुन्छ, पिपुल वोन्ट सी योर स्ट्रगल, दे ओन्ली सी योर सक्सेस भन्ने कुरा तपाईँ देख्नु भएको छ पोस्टरमा, फोटोमा। उसले चाहिँ एकदमै थुप्रै प्लेटहरू घुमाएर चाहिँ यता ब्याकग्राउन्डमा साइडमा चाहिँ कसैले देखेन, तर माथि 4 वटा 5 वटा चाहिँ एकैपटक घुमाउँदा सबैले देखे। त्यसैले तपाईको स्ट्रगललाई कसैले देख्दैन, तपाईको स्ट्रगललाई कसैले सम्मान गर्दैन, तर तपाईको सक्सेसलाई सबैले सम्मान गर्छ, सबैले आत्मसात गर्छ र सबैले चाहिँ तपाईको सक्सेसलाई चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्छ। त्यसैले स्ट्रगल गर्नुहोस्, सकारात्मक सोचमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। स्टे फोकस अन योर लेन। तपाईँ आफ्नो लेन कुन हो, आफ्नो लेनमा गएन भने एउटा तपाईँ हामी गाडी हिँड्दा त हाम्रो लेनभन्दा बाहिर गयो भने एक्सिडेन्ट हुन्छ। हाम्रो जीवन हो, जीवनलाई पनि एउटा सकारात्मक लेनमा स्टे फोकस अन योर लेन भन्न चाहन्छु। यदि एउटा यहाँ लेखेको छ, एउटा हाम्रो एउटा मेन ठुलो मानव जीवनको समस्या एउटा चाहिँ हामी हार्नको लागि डराउँछौँ, फेल हुनको लागि डराउँछौँ, लड्यो भने उठ्न डराउँछौँ। त्यस्तै यु क्यान नट विन इफ यु आर टु स्केयर टु लुज। यदि तपाईँ धेरै हार्छु भन्नेसँग डराउनु भयो भने तपाईँ विनको भागीदार हुन सक्नुहुन्न, तपाईँ विजेताको भागीदार हुन सक्नुहुन्न। यदि तपाईँले एटेन्ड नै गर्नु भएन भने तपाईँ चाहिँ के त सफल नै हुनु हुँदैन भन्ने एउटा सकारात्मक के यसको मतलब के हो त भने सकारात्मक सोच भनेको यसमा के कामले गर्यो भने तपाईँ हार्नुसँगै विजेता, हार्नु पनि एउटा जितको सुरुवात हो। यहाँ मिस्टेक्स आर प्रुफ द्याट यु आर ट्राइङ। मिस्टेकले नै तपाईँलाई प्रुफ गर्छ कि तपाईँ ट्राई गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ प्रयास गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ सकारात्मक सोचमा हुनुहुन्छ, तपाईँ चाहिँ सकारात्मक बाटोमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। हामी सानो हुँदादेखि हामी आफैले आफैलाई मनन गरौँ न, आफैले आफैलाई हेरौँ न एकपटक। हिजो सानो हुँदा बाउले ताते ताते, मम्मीले ताते ताते भन्दै गर्दा पनि हामी कति पटक लड्यौँ, कति पटक उठ्यौँ होला। अहिले इभन मलाई पनि धेरै पटक लडेका घाउ चोटहरूका ती ताताहरू, ती दागहरू छन्। यसैबाट नै हामी हिँड्न सिक्ने हो। यसैबाट नै यो फेलियरहरूबाट एउटा नकारात्मक वेबाट पनि एउटा सकारात्मक वेतर्फ जाने हो। वास्तवमा जीवनमा कहीँ पनि मानिसहरू, सबै मानिसहरू गुरु हुन्, किनभने एउटा बदमास गरेर जानेले पनि त्यसले धोका दिएर गएको हुन्छ। एउटा चोरले पनि एउटा कसरी राख्ने, कसरी बलियो गरेर राख्ने भन्ने कुरा सिकाएर गएको हुन्छ। एउटा शिक्षकले एउटा राम्रो बाटो सिकाउँछ, एउटा चोरले पनि एउटा नराम्रो बाटो होस् तर कसरी, त्यसमा पनि नराम्रो चोरले कसरी सिकाउँछ भन्नु होला तपाईँहरूमा प्रश्न आउन सक्छ। चोर त वास्तवमा नराम्रो मान्छेले कसरी सिकाउँछ हामीलाई भन्नु होला। जसरी चोरले तपाईँको सामान चोर्छ, तपाईँ सुरक्षित साथ आफ्नो सामानलाई राख्न नसक्नु भएको कारणले गर्दा उसले चोरेको हुनसक्छ। त्यसकारण तपाईँले अब त थाहा भयो नि अब कसरी राख्ने त, बलियो गरेर राख्नुपर्ने रहेछ भन्ने थाहा भयो नि त। त्यसैले गर्दा चोर पनि गुरु हो भन्छु म। अब यसरी प्रेजेन्टेसन अगाडि बढ्दै जाउँ। यहाँ तपाईँ पहिलो फोटोमा देख्न चाहनुहुन्छ ड्रिम बिग, डु बिग एन्ड लिभ बिग।
तपाईँ वास्तवमै ठुलो सपना देख्नुपर्छ। सपनाबाट नै सुरुवात हुन्छ सक्सेसको यात्रा भनेर पनि भनिन्छ। यदि तपाईँसँग कल्पना छैन, यदिसम्म तपाईँसँग रेखा छैन, एउटा घर बनाउनको लागि सुरुमा एउटा म्याप चाहिन्छ, त्यस्तै एउटा सपना नै तपाईँको सक्सेसको एउटा सूत्र हो भन्न सकिन्छ। अनि त्यस्तै अर्कोमा एउटा लायनको या गरेको त्यसको एटिट्युडको फोटो हेर्नुहोस्, त्यसले ओन्स यु बिकम अ फियरलेस लाइफ बिकम्स लिमिटलेस। यदि उसले भन्न खोजेको के छ भने यदि तपाईँ चाहिँ एक दिन फियरलेस हुनुभयो भने तपाईँको लाइफ वास्तवमै लिमिटलेस हुन्छ भन्ने छ भनेको छ। यस कुरालाई मनन गर्नु होला, स्वीकार्नु होला। यो भनेर मात्र हुँदैन, वास्तवमा मानिसको जीवनमा इन्सिडेन्टहरू आउँछ, घटनाहरू आउँछ, थुप्रै घटनाहरू, सुखका, दुःखका, आरोहका, अवरोहका, हार्डवर्किङका, स्ट्रगलका कुराहरू, झन् यो ट्रान्जेसन फेजहरू हुन्छ जुन हामी एउटा टिनेजर अवस्थादेखि भर्खर एउटा म्याच्योरपनमा ट्रान्जिट पोइन्टमा हुन्छौँ। त्यति बेला झन् एकदमै बढी नेगेटिभ कुराहरू आइरहन्छ। त्यसमा चाहिँ सकारात्मक भएर हामीले हेर्नुपर्छ। वास्तवमा दुःख गरेर कोही मरेको पनि छैन र दुःखले नै मानिसलाई गर्व तुलाउने हो। तपाईँसँग अहिले हामीसँग वास्तवमा नेपालीहरूको सम्बन्धमा पैसाको कमी हो, तर पैसा नै सबै कुरा होइन। किनभने म एउटा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। यदि तपाईँसँग 1 रुपियाँ छैन, तपाईँ गरिब हुनुहुन्छ भन्ने लागिरहेछ भने तपाईँलाई 50 लाख दिन्छु भने तपाईँले आफ्नो हात काट्न सक्नुहुन्छ? तपाईँले आफ्नो एउटा आँखा बेच्न सक्नुहुन्छ? 5 करोड दिन्छु भने अवश्य पनि सक्नुहुन्न। किनकि तपाईँ वास्तवमा संसारमा 7 बिलियन मानिसमा तपाईँ वान एन्ड ओन्ली बेस्ट एन्ड युनिक मान्छे हुनुहुन्छ। एभ्रिबडी इन द वर्ल्ड इज गुड बट यु डु बेटर भन्छ क्या। वास्तवमा सबै मानिसहरू राम्रा हुन्छन्, त्यसैले तपाईँ राम्रो भन्दा पनि धेरै राम्रो गर्ने प्रयत्न गर्नुहोस् भन्दछ। ब्रोकन हार्ट इज गुड फर यर करियर भन्छ। ब्रोकन हार्ट, वास्तवमा ब्रोकन हार्ट इज गुड फर यर करियर हो। किनकि तपाईँलाई एउटा इगो दिन्छ क्या। एउटा ब्रोकन हार्टले के दिन्छ त, एउटा नेगेटिभ कुरा हो ब्रोकन हार्ट, तर पनि गाह्रो हुन्छ। त्यही गाह्रो छ र त जीवनको अर्थ छ। त्यही गाह्रो पल बिताउनु भएको छ र त तपाईँमा सकारात्मक एस्पेक्टमा युज गर्न मिल्ने एउटा एक किसिमको इनर्जी आउँछ भन्ने लाग्छ मलाई। त्यसरी नै मनन गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र अब मेरो कन्क्लुजनको विषयमा कुरा गर्दा चाहिँ वास्तवमै पोजिटिभिटी इज द की अफ लाइफ हो। यसले देखाउन खोजेको यही हो। फोटोमा तपाईँले देखिहाल्नुभयो। पोजिटिभिटी, एउटा सकारात्मक सोचबाट नै वास्तवमा चाहिँ मान्छेले सक्सेसको यात्रा सुरु गर्न सक्छ। एउटा बिहानको सुरुवातसँगै दिनको पुरा हुन्छ भने जस्तै बिहानको सुरुवात, मर्निङ सो द इभिनिङ या डेज भने जस्तै एउटा सकारात्मक सोचले तपाईँको सक्सेसलाई चाहिँ एउटा मार्ग निर्देश गरेको हुन्छ। एउटा प्रतिबिम्ब, एउटा सिम्बोल हो तपाईँको सकारात्मक सोच नै एउटा तपाईँ सफलताको। तपाईँको सकारात्मक सोचले तपाईँको जीवनलाई ह्याप्पी बनाउनेछ, खुसी बनाउनेछ। तपाईँ अँगाल्नुहोस्, हरेक कुरालाई एउटा पोजिटिभ वेबाट हेर्ने एउटा दृष्टिकोण राख्नुहोस्। कस्तुरी आफ्नो सुगन्ध थाहा नपाई भौतारिन्छ भने जस्तै हामीलाई थाहा छैन हाम्रो कला के हो, हाम्रो चाहिँ ट्यालेन्ट के हो भन्ने कुरा हामीमा थाहा नहुँदा हामी धेरै भौतारिएको छौँ यो जीवनमा। त्यसैले हरेक कुरामा सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने, हेर्नुभयो भने अवश्य पनि तपाईँले आफ्नो सुगन्धलाई पाउनुहुनेछ, आफ्नो सुगन्धलाई भेट्नुहुनेछ। यो समाजले वास्तवमै धेरै कुराहरू तपाईँ नेगेटिभ गरोस् भन्ने चाहन्छ कि यो समाज नै कस्तो छ भने नेपाली समाजलाई हुन त म यही समाजको प्रतिनिधित्व गर्ने व्यक्ति हो, तथापि यो समाजले चाहिँ तपाईँलाई एउटा राम्रो काम गर्दा पनि केही सुरुको फेजमा, फर्स्ट इस्टाब्लिसमेन्टको फेजमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसलाई चाहिँ तपाईँले स्वीकार्नुपर्छ। त्यही गाह्रो छ र त त्यो सफलताको महत्त्व छ भन्ने किसिमले हेर्नुपर्छ। तपाईँ चाहिँ धैर्यता, सहनशीलता, मेहनत, लगनशीलताका साथ अगाडि बढ्नुभयो र सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने तपाईँले चुज गर्नुभएको गोल अवश्य पनि अचिभ गर्नुहुन्छ। यदि कसैले तपाईँले एउटा डेस्टिनेसन, वास्तवमा डेस्टिनेसनमा चाहिँ जानको लागि तपाईँले एउटा पदयात्रा तयार गर्नुपर्ने हुन्छ। त्यसको सुरुवात चाहिँ एउटा सकारात्मक सोच हो भन्ने मलाई लाग्छ। यही नै तपाईँको जसरी घर खोल्नको लागि चाबी र साँचोको आवश्यकता पर्छ, त्यस्तै यो तपाईँ सफलताको सकारात्मक दिशामा अगाडि बढ्नको लागि तपाईँ अवश्य पनि तपाईँको चाहिँ सकारात्मक सोचले, पोजिटिभिटी नै तपाईँको की हो भन्न चाहन्छु। र लास्टमा तपाईँहरूलाई अहिलेसम्म सुनिदिनु भयो होला भन्ने अपेक्षा राख्छु र सबैलाई धेरै धेरै धन्यवाद। र यो मेरो पहिलो भिडियो हो यो यस युट्युब च्यानलमा। युट्युब च्यानल बिजी #बिजी वर्ल्डमा।
र अब यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू मैले अवश्य पनि ल्याउने छु। यदि तपाईँहरूको माया सपोर्ट साथ म सकारात्मक सोचका साथ अगाडि बढिरहेको छु र बढ्ने छु र तपाईँहरू पनि बढ्नुहोस्, गर्नुहोस्। हामीसँग धेरै अपर्च्युनिटीहरू छ। अहिलेको वर्ल्डमा जति समस्याहरू छ त्यति अपर्च्युनिटीहरू छ। वास्तवमा यो लकडाउन, मैले लकडाउनमै ल्याएको यो आफ्नो यो प्रेजेन्टेसनलाई अब चाहिँ मैले किन चाहिँ युट्युबमा नराख्ने भनेर यस्तो खालको अहिले एउटा माइन्डमा चाहिँ आयो। त्यसपछि मैले चाहिँ यो प्रेजेन्टेसन चाहिँ धेरैलाई गरौँ। अहिले चाहिँ मान्छेहरू डिप्रेसन भइरहेछ, सुसाइड गरिरहेछ, धेरै केसहरू फ्रस्ट्रेसनमा छ। एउटा युवा, एउटा टिनेजका केटाकेटीहरू चाहिँ, एउटा टिनेजका साथीहरू चाहिँ धेरै चाहिँ नेगेटिभ वेबाट चाहिँ गुर्जिरहनु भएको छ। यसलाई चाहिँ हामी चाहिँ पोजिटिभ वेमा चाहिँ लिनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ मैले एउटा यो युट्युब च्यानल खोलेर आफ्नो सकारात्मक सोचहरू यसमा राखेको छु। यो मेरो पहिलो भिडियो हो, त्यसैले यसमा मेरो कमजोरीहरू धेरै भएका छन्, मलाई थाहा छ। त्यहाँ मैले पहिले तपाईँलाई देखाएको थिएँ मिस्टेक्स प्रुफ यु ट्राइङ भन्ने एउटा जुन विषय वस्तु अगाडि देखाएको थिएँ, मैले यसैलाई ग्रहण गरेको छु। ममा मिस्टेकहरू भएका होलान्, त्यसमा चाहिँ तपाईँ मलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव र सकारात्मक वेबाट तिमी यसो गर, तपाईँ यसो गर भनेर एउटा सजेसन दिनुहुन्छ भन्ने मैले पछि अपेक्षा राखेको छु। वास्तवमै रमाइलो हुँदो रहेछ साथीहरू। केही गर्नुपर्छ, सकारात्मक सोचमा अगाडि बढ्नुपर्छ। हामी एउटा युवा भोलिका यो देशको कर्णधार भनेर भन्छौँ। हिजैदेखि हामीले पढेको पनि त्यही हो र जानेको पनि त्यही हो, तर हामीले कसरी चाहिँ जीवनमा अप्लाई गर्ने भन्ने कुरा ठुलो कुरा हो। हामी गर्नै पर्छ साथी हो। यो वास्तवमा एक दिन जाने शरीर पनि हो र यसलाई जाने पनि हो र यसलाई केही नगरी जानुभन्दा केही गरेर जाउँ, केही दिएर जाउँ भन्ने मेरो सोच हो। र तपाईँहरूलाई मेरो लास्टमा सकारात्मक सोचका साथ तपाईँहरू अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै सब्सक्राइब भने गरिदिनुहोस् ल। थ्याङ्क यू भेरी मच।